नमस्ते सम्पूर्ण दर्शक श्रोताहरूलाई पिएफओ च्यानलमा पुनः स्वागत गर्दछु। गीत, सङ्गीत, मनोरञ्जन र नयाँ लोकेसनबाट नयाँ जानकारीहरू दर्शक सामु पस्कने हाम्रो प्रतिबद्धता अनुसार आज फेरि नयाँ स्पेशल एपिसोड लिएर हामी उपस्थित भएको छु। म माइकल लामा अनि क्यामेरामा साथ दिँदै हुनुहुन्छ हेमराज राईज्यू। आजको एपिसोडमा विशेष गरी नेपाली म्युजिक इन्डस्ट्रीका एक नक्षत्र, सुमधुर स्वरका धनी, शिक्षाको ज्योति फैलाउने एकजना प्रखर प्राध्यापक, नेपाली समाजका एकजना अभिभावकसँगको भलाकुसारी हामी प्रस्तुत गर्न गइरहेका छौँ। उहाँको साङ्गीतिक यात्रा र यही अगस्त 15 आइतबारको दिन हिमालय कल्चर एकाडेमीको आयोजनामा हुन गइरहेको एकल साँझको सेरोफेरोमा रहेर विविध रोचक प्रसङ्गहरू पस्कने कोसिस गर्नेछौँ। आजको टक सोमा हाम्रो प्रमुख अतिथि हुनुहुन्छ डाक्टर महेशराज ठाकुर। उहाँलाई डाक्टर महेशराज ठाकुरलाई आजको हाम्रो कार्यक्रममा बिएफओ च्यानलमा स्वागत गर्दछु। नमस्ते। नमस्कार। आराम हुनुहुन्छ? हजुर, ठिक छु। हजुर, अब तपाईँ कन्ट्री अफ अपर्च्युनिटी युएसए, यसमा पनि विश्वको एकदमै बिजी सहरमध्ये न्युयोर्क सिटीमा हुनुहुन्छ। तपाईँ एउटा प्राध्यापक पनि हुनुहुन्छ अनि साङ्गीतिक जीवनलाई पनि अगाडि बढाउँदै हुनुहुन्छ र पारिवारिक जीवन अनि समाजको एउटा अभिभावक पनि हुनुहुन्छ। कसरी टाइम म्यानेज गरिराख्नु भएको छ डाक्टर साहब? समय व्यवस्थाको कुरा गर्ने हो भनेदेखि त अब अमेरिका भनेको अब एउटा अघि नै यहाँले भनिसक्नुभयो, अवसरको भूमि, अवसर भूमि भन्छन्। यो अवसर भूमिमा समय झिकेर आफ्नो अतिरिक्त क्रियाकलाप, अब हरेक मान्छेसँग एउटा न एउटा प्रतिभा, परोक्ष या प्रत्यक्ष, सुसुप्त रूपमा अथवा देखिने गरी प्रतिभा भनेको सबैमा हुँदो रहेछ। हेर्नुहोस्, ममा पनि सायद छोटो झिनो केही क्षेत्रमा मैले प्रयास गरेर मैले केही तितामिठा अनुभव प्राप्त गरेको छु। र अवश्य पनि अमेरिका भनेको एउटा हेक्टिक, व्यस्त, अति व्यस्त नै एउटा भूमि हो। यहाँ जोसुकै पनि हुनुहुन्छ अमेरिकामा, उहाँहरूसँग समय अभाव जहिले पनि भइरहेको हुन्छ। तैपनि समय अभावको बावजुद पनि उहाँहरूसँग जतिपय आफूसँग केही न केही प्रतिभा भइरहेको हुन्छ उहाँहरूसँग, त्यसलाई प्रस्तुत गर्न अथवा एउटा मञ्चद्वारा अथवा कुनै मिडियाद्वारा, कुनै माध्यमद्वारा जनसमक्ष ल्याउनको लागि उहाँहरूले समय झिक्नुहुन्छ। हजुर, त्यही अन्तर्गत म पनि अब समय मिलाएर केही समय झिकेर म पनि अब समय झिकेर त्यो आफ्नो प्रतिभा अथवा आफूले जानेको कुराहरूलाई जनसमक्ष ल्याउने जमर्को गरिरहेको छ। धन्यवाद छ धेरै डाक्टर साहबलाई। आफ्नो व्यस्तताको बावजुद पनि नेपाली म्युजिक इन्डस्ट्रीलाई टेवा दिइराख्नु भएको छ। यहाँको योगदानको लागि सम्मान व्यक्त गर्दछु। साथै अहिले हाम्रो च्यानल हेरेर बसिराख्नुभएका कति दर्शक श्रोताहरूले डाक्टर महेशराज ठाकुर को भनेर नचिन्नेहरू पनि धेरैजना हुनुहुन्छ। अनि मैले डाक्टर महेशराज ठाकुरको विषयमा बोल्दाखेरि धेरै कुराहरू अधुरो अनि अपुरो हुनसक्छ। त्यसकारण हजुरको मुखर बिन्दुबाट नै डाक्टर महेशराज ठाकुर चाहिँ को हुनुहुन्छ, तपाईँको जन्मथलो, जन्म अनि सम्पूर्ण जीवन अनि अहिलेसम्म वर्तमानसम्म आइपुग्दा अनि यहाँले गर्नुभएको सम्पूर्ण कुराहरूलाई छोटकरीमा हाम्रो दर्शकहरू समक्ष अनि हजुरको परिचयलाई प्रस्तुत गरिदिनु म अनुरोध गर्दछु। धन्यवाद।
यस सन्दर्भमा मैले भन्नुपर्दा म चाहिँ नि नेपालको पर्सा जिल्ला वीरगञ्ज महानगरपालिका वडा नम्बर 6 मा मेरो जन्म भएको हो। मेरो बुबाज्यू स्वर्गीय सूरज प्रसाद ठाकुर, मेरी आमा स्वर्गीय श्रीमती चन्द्रकला देवी ठाकुर, उहाँको म कान्छो सुपुत्र हुँ। हामी 3 जना दाजुभाइ मात्रै हो, कान्छो सुपुत्र हुँ। मेरो बाल्यकाल कष्टमय नै रह्यो। मेरो बुवा प्राय हुन्छ सुरुवाती दौरमा हरेक मान्छेहरूको त्यस्तै नै हो। मेरो बुवा वीरगञ्ज चिनी कारखानामा त्यो बेलामा एउटा सामान्य कर्मचारी हुनुहुन्थ्यो। तिनैजना छोराहरूलाई हुर्काउनमा उहाँले अब आफ्नो तर्फबाट एउटा अभिभावक, एउटा पिता अथवा बुबाको नाताले उहाँले गर्नुपर्ने आफ्नो सम्पूर्ण कर्तव्य गर्नुभएको हो। अरू 2 जना मभन्दा जेठा दाजुहरूको त्यस्तै रह्यो। म प्रति उहाँको धेरै ठुलो आशा, धेरै ठुलो उहाँको एक्सपेक्टेसन थियो। तर भन्नुपर्दा म पढ्दै नपढ्ने स्कुल गयो, साथीहरूसँग घुम्दै पोखरीमा नुहाउन गयो। अब वीरगञ्जको ठाउँ गर्मी ठाउँ, कता कता रुमल्लियो। अनि स्कुलको जब छुट्टी हुने बेला हो, ट्याकटुक्क टाइम मिलाएर घर आइपुग्ने है। अब यो अर्थमा अब यहाँहरूले यसलाई जसरी पनि भनौँ न, ठिक छ। लिन सक्नुहुन्छ। अब तपाईँलाई हामी साँच्चै नै हृदयदेखि सम्मान गर्दछौँ। त्यो दुःखको परिवेशबाट पनि यो उचाइसम्म आउनुभएको छ र नेपाली गीत सङ्गीत, नेपाली म्युजिक इन्डस्ट्रिजले पनि तपाईँले ठुलो योगदान पुर्याउनु भएको छ। धेरै गीतहरू दर्शक तपाईँको सुमधुर स्वर मार्फत दर्शक श्रोताहरूलाई पस्किसक्नु भएको छ। हजुर। अब आजको बसाइमा डाक्टर साहबको गीत हामीले सुनेनौँ भने साँच्चै नै आजको हामीले जुन टक सो गर्दैछौँ यसको तात्पर्य नहुनसक्छ। हजुर। त्यस कारणले हजुरले गाउनुभएको धेरै गीतहरूमध्येमा तपाईँ आफैलाई एकदमै मनपर्ने, तपाईँको जिब्रोमै झुन्डिएको कुनै त्यो गीत छ भनेदेखि दर्शक श्रोताहरूलाई छोटो सुनाइदिनुहुन्छ कि? हालाकि मैले रेडियो नेपालमा 2038 सालमा मेरो पहिलो गीत रेकर्ड भएको हो र त्यो रेकर्ड हुनुको पछाडि पनि एउटा ठुलो कथा छ। कथा के भनेदेखि त्यस बेलामा रत्न रेकर्डिङ संस्थान भन्ने एउटा संस्था थियो जसले गीत र सङ्गीतको प्रवर्धनको लागि र अन्य यस्ता साङ्गीतिक क्षेत्रमा टेवा पुर्याउनको लागि बेला बेलामा साङ्गीतिक प्रतियोगिता गर्थ्यो। अनि त्यही अन्तर्गत हामीले म वीरगञ्जमा बस्थेँ। अनि रेडियो नेपालबाट मैले अहिले जस्तो ठुल्ठुलो प्लेटफर्महरू थिएन, सीमित। त्यही एउटा मैले अनि प्रतिभाको खोजी नामक एउटा पहिलोपल्ट राष्ट्रिय लेभलमा एउटा प्रतियोगिता गरियो, जसमा थुप्रै मान्छे, इभन इन्डियाको दार्जिलिङ, खरसाङ, कालिम्पोङ, वेस्ट बङ्गालका अरू क्षेत्रबाट पनि त्यहाँबाट मान्छेहरू आएर काठमाडौँमा त्यो प्रज्ञा प्रतिष्ठान, नेपाल प्रज्ञा प्रतिष्ठानमा 4 दिनसम्म त्यो कार्यक्रम चल्यो। साङ्गीतिक प्रतियोगिता नै थियो त्यो। अनि वीरगञ्जबाट म पनि गएको थिएँ, अरू पनि मेरो टिमका साथीहरू। अनि मैले त्यो प्रतियोगितामा हाम्रो वीरगञ्जका अग्रज स्वर्गीय भीम विरागजीको गीत मैले दिनदिराज दाई, आज उहाँलाई म नमन गर्दछु। हामी यो कार्यक्रम मार्फत उहाँलाई पनि नमन, श्रद्धाञ्जली र नमन पनि गर्दछु। उहाँकै गीत मैले सर्वप्रथम स्टेजमा प्रतियोगितामा गाएँ। त्यो गीतको पनि कहानी छ, तर त्यो ठुलो लामो होला। अनि त्यो उहाँ चाहिँ त्यो बेलामा उहाँ भीम विराग दाई हेटौडामा बस्नुहुन्थ्यो। हजुरको कुरा मैले बिचमा राखेर हामी गीततर्फ नै अगाडि बढाउन चाहन्छौँ। हजुरको सुन्नु अब एउटा गीत चाहिँ ठिक छ।
त उहाँसँग मैले यो गीत लिनका लागि हेटौँडा पुगेँ, जुन गीत मैले कम्पिटिसनमा गाएर म पुरस्कृत भएँ। त्यो गीत चाहिने यहाँलाई म 2 लाइन सुनाउँछु। हजुर, हाम्रो दर्शक श्रोताहरूलाई। हजुर। एउटा मुटु भित्र व्यथा कति हुँदो रहेछ, एउटा मुटु भित्र व्यथा कति हुँदो रहेछ, जिन्दगीका सारा जिन्दगीका सारा कथा कति हुँदो रहेछ, एउटा मुटु भित्र व्यथा कति हुँदो रहेछ। वाह, साँच्चै नै यो गीत मैले सुरुमा सुमधुर स्वर्ग धनी भनेर हजुरको व्याख्या गरेको थियौँ। साँच्चै नै हजुरले मेरो इज्जत राखिदिनु भयो। एकदमै असल तरिकाले त्यस्तो केही पनि होइन, म अझै पनि एउटा स्टुडेन्ट नै हुँ, सिक्दैछु, जमर्को कोसिस हो। मानिसको जीवनको अन्त नभएसम्म सिक्ने क्रम जारी नै हुन्छ। त्यसै गरी यहाँलाई म सोध्न चाहन्छु एउटा क्वेसन। तपाईँ हरेक व्यक्तिको एउटा प्रेरणाको स्रोत हुन्छ। हजुर एउटा प्राध्यापक पेसामा पनि हुनुहुन्छ, म्युजिक इन्डस्ट्रिजमा यसरी अगाडि बढ्दै हुनुहुन्छ। प्रेरणाको स्रोत कसलाई मान्नुहुन्छ? तपाईँको म्युजिक इन्डस्ट्रीमा कोही आइडल हुनुहुन्छ कि? अब वीरगन्जबाट सुरुवात गरेको हो मैले। अब त्यो त वीरगन्ज भनेको अब भारतको सिमानासँग जोडिएको। त्यो बेलामा हामी केटाकेटी हुँदाखेरि नेपाली गीत उता गाउने चलन। मैले हजुरलाई एकछिन रोकेँ यस समयमा। तराईमा मैथिली, भोजपुरी, विभिन्न किसिमको जाति जनजातिको गीत हुन्छ। हजुर, हामी त्यो समयमा म पनि यङ अवस्थामा एउटा धिमाल गीत हामीले पनि डान्स गरेका थियौँ। धेरै राम्रो भएको थियो। हजुर, प्रज्ञा प्रतिष्ठानमा। त्यो बेलामा हाम्रो नुच्छेजी पनि त्यहाँ कार्यरत हुनुहुन्थ्यो। मिल्छ भनेदेखि हजुरले अब तराईको कुनै गीत पनि गाइदिनु भयो? तर यहाँले सोध्नु भएको प्रश्नको म पहिले उत्तर दिन्छु। स्योर। त्यहाँबाट हिन्दी गीत गाइन्थ्यो, नेपाली गीत गाउँदाखेरि मान्छेहरू अलिकति भएको कुरा म भन्दैछु, अलि वाल्ल पर्ने, के गायो। आई मिन त्यो एउटा क्षेत्रीयताको प्रभाव पनि हो। पछि मैले त्यो गीत लिएर हुन त सुरुवात हिन्दीबाट नै गरेको हो। अब यसमा कुनै, जसरी म भन्छु नि, जसरी पानीको कुनै रङ्ग हुँदैन, हावाको कुनै बाटो हुँदैन निश्चित, त्यस्तै सङ्गीतको पनि कुनै रङ्ग र यसको कुनै निश्चित दायरा सङ्गीत नै। त्यस कारणले त्यसै कारणले मैले सुरुवात गरेको त हिन्दीबाट हो। पछि मैले चाहिने नेपाली, अब हाम्रो पर्सा जिल्लामा मेन बोल्ने गरिन्छ भोजपुरी, अनि भोजपुरीको पनि मेरो एउटा एल्बम तयार हुँदैछ। भोजपुरीको पनि सबै रेडी छ, एभ्रिथिङ, हरेक कुरा रेडी छ। खालि त्यसमा चाहिने खालि मैले स्वराङ्कन मात्रै गर्न बाँकी छ। त्यस कारणले त्यो पनि हो। त्यही गरेर त्यही क्रममा बिस्तारै बिस्तारै नेपाली पनि गाउँदै गएँ अनि काठमाडौँतिर गएँ। काठमाडौँमा पनि अब प्रतियोगितामा पुरस्कृत भएर, अनि पहिलो मेरो रेडियो नेपालमा स्वर परीक्षा भएको होइन, सिधै मैले त्यो डिस्क रेकर्डको पुरस्कार नै विजयी पुरस्कृत कलाकारहरूले डिस्क रेकर्ड गर्न पाइने। एक्सलेन्ट। मैले डाइरेक्ट जितेँ, अनि त्यो जापानबाट डिस्क रेकर्ड बनेर आयो र रेडियोमा बजेपछि अटोमेटिकल्ली स्वर परीक्षा मलाई त्यहीको सुनाइदिनु भयो भने त्यो मेरो डिस्कमा भएको गीत भन्नुभएको हो। हुन्छ, जुन भयो भने त्यो पहिलो मेरो डिस्क रेकर्ड निस्केको पहिलो नै गीत त्यही बजेको थियो रेडियोमा। रचनाकार प्रभात जोशी हुनुहुन्छ, नारायण घाटको हुनुहुन्छ उहाँ, र सङ्गीतकार प्रसाद श्रेष्ठ। उनको यो गीत मैले पहिलोपल्ट डिस्क रेकर्डमा गाएको हो।
बादल भई गो उडेर गई जा झिनो मान्छे बाँचेर म मर्दिन यहाँ आँखाभरि खिचिएका अभावका चित्रहरू बाटो नपाई बिलाएका अभावका कथाहरू यही हो। यो चाहिँ नि डिस्क रेकर्ड हो। तपाईँको स्वर एउटा जादु छ, म्युजिक कोसिस हो। धन्यवाद छ, यहाँले यो गीत पनि असल तरिकाले गाउनुभयो। अनि म एउटा कुरा सोध्न चाहन्छु कि यहाँले थुप्रै गीतहरू गाइसक्नु भएको छ, हाम्रो दर्शक श्रोताहरूलाई बजारमा ल्याइसक्नु भएको छ। अनि तपाईँले गाउनुभएको गीतहरू बाहेक लोकगीत, आधुनिक गीत अनि शास्त्रीय सङ्गीत, सुमधुर सङ्गीत, त्यो सबै मध्येमा कुन चाहिँ प्याटर्नलाई बढी मन पराउनुहुन्छ अथवा प्रायोरिटी दिनुहुन्छ? हेर्नुहोस्, अब यसमा भन्नुपर्दा आफ्नै सन्तान यदि 2-3 छन् भने यो राम्रो त्यो नराम्रो डेभलपमेन्ट यसमा अलिकति भन्न ऊ हो। अब सुगम सङ्गीत जसलाई आधुनिक गीत भनिन्छ त्यो पनि सङ्गीतकै विधामध्येमा एक हो। लोकगीत हाम्रो देउराली उकाली भिरपाखा गाउँघरमा गाउने एउटा स्थानीय टोन, एउटा स्थानीय भाकालाई हामीले टिपेर बनाउँछौँ, त्यो पनि सङ्गीतकै एउटा विधा हो। र रह्यो शास्त्रीय सङ्गीत, शास्त्रीय सङ्गीत एउटा त्यो विधा हो जसले सङ्गीत अनुरागीहरू अर्थात् जो सङ्गीत गीत सङ्गीतमा लागेका छन् त्यो मूलतः स्वर साधना, आवाजको आरोह र अवरोह हैन, एउटा मिठास, एउटा यसका पनि अनेक विधा छन्। जसरी कि मैले यहाँहरूको दर्शकहरूको र सम्पूर्णको माया पाएर मैले इलाहाबाद भातखण्डे विश्वविद्यालयबाट मैले बिम्युज विशारद गरेको हो र त्यसमा पनि मेरो घराना हुन्छ, शास्त्रीय सङ्गीतको पनि घराना हुन्छ। ग्वालियर घराना, बनारस घराना, म किराना घरानासँग सम्बन्धित राख्छु सम्बन्ध। किराना घरानाको विशेषता हो ठुम्री गायन। ठुम्री गायन अर्थात् सुगम सङ्गीतको एकदम नजिक हुने गर्दछ यो। त मलाई भन्यो भने मलाई व्यक्तिगत रूपमा सङ्गीतहरू सबै आफ्ना आफ्ना विधामा पूर्ण छन्, आफ्नो आफ्नो ठाउँमा अति र म भन्यो भने म क्लासिकल, सेमी क्लासिकल तिरको गजल, ठुम्री मलाई बढी मन पर्छ। मैले सुने अनुसार हजुरको बढी त्यतातिर झुकाव। हजुर अलिकति भोइसले पनि त्यसतिर म्याच गर्छ। जसरी अब भनौँ न, अब शास्त्रीय सङ्गीतका विधाको कुरा गर्नु पर्दाखेरि जति पनि संसारमा गीत सङ्गीतहरू बनेका छन्, उब्जनी भएका छन् अथवा देखा परेका छन्, 10वटा ठाट हुन्छ। ठाट, त्यो 10वटा ठाट मध्येमा लाखौँ करोडौँ राग रागिनीहरू निस्केका हुन्। त्यो 10वटा ठाट अन्तर्गतै पर्छन्। एउटा सानो उदाहरण दिन्छु म। जसरी 10वटा ठाट मध्येमा यमन कल्याण, खमाज, बिलावल, आशावरी, काफी, तपाईँको भैरव, भैरवी, मारवा, पूर्वी है, अनि तपाईँको एउटा म बिर्सिरहेछु 10वटा, यी 9वटा र एउटा 10वटा। जसरी कि अब एउटा मेरै अहिले एल्बमको गीत छ हर पल नशामा आफूलाई नै भुलाएँ भनेर। त्यो गीत चाहिने राग यमन कल्याणमा आधारित छ। स्वर्गीय भीम विरागजीले, हाम्रो भीम दाई, स्वर्गीय भीम विरागजीको सङ्गीत र रचना मेरो साथी एकजना हुनुहुन्छ गीतकार बिबी थापा है। त म अलिकति
त्यो गीत गुनगुनाएर सुनाउँछु कसरी त्यो रागसँग सम्बन्धित हुन गइरहेको छ। राग यमनमा यसको चलन के हुन्छ भनेदेखि निरे ग रे सा पम ग रे सा हर पल नशामा डुबेर आफूलाई नै भुलाए रहरले पिएको होइन रहरले पिएको होइन रहरले पिएको होइन पिरले पिउँदै आए हर पल नशामा डुबेर आफूलाई नै भुलाए। यो राग यमन कल्याणमा आधारित छ र यो अब आउने हाम्रो हिमालय कल्चर सोसाइटीको आयोजनामा हुन गइरहेको मेरो यो आगामी 2021 अगस्तको 15 तारिकमा हुन गइरहेको मेरो एकल साङ्गीतिक प्रस्तुतिमा यो गीत म गाउन गइरहेको छु। एकल विषयमा पनि हजुर मैले के भन्न खोजेको भने यो गजल म त्यहाँ पनि गाउँछु। अवश्य नै हामी सुन्नेछौँ। दर्शक श्रोताहरूलाई पनि डाक्टर साहबको कार्यक्रममा उपस्थित भइकन अनि यहाँहरूले पनि इन्जोय गर्न सक्नुहुन्छ। अनि डाक्टर साहबले सङ्गीतको थुप्रै विधाहरूलाई यहाँ व्याख्या गरिसक्नुभयो। म अझै गहिरिएर केही बुझ्न चाहन्छु जसले गर्दाखेरि नयाँ पिँढीको लागि टिप्स हुनेछ। मैले यहाँलाई सोध्न चाहेँ वाट इज द म्युजिक? म्युजिक भनेको चाहिँ वास्तवमा के हो? हामीले सर्वसाधारण भाषामा म्युजिक मात्र भन्छौँ, त्यसको अलिकति गहिरिएर त्यसको परिभाषा पक्कै पनि हुन्छ होला र अनि म्युजिक बिनाको जिन्दगी कस्तो हुन्छ होला? छोटकरीमा म यसो लिन चाहन्छु। हेर्नुहोस्, सङ्गीत भन्ने कुरा अब हरेक जाति भाषाभाषी देश क्षेत्रको अलग अलग आफ्नो व्याख्या हुन्छ। सङ्गीतका अब धरोहरहरू पनि अब जसरी कि वेस्टर्नतिर जानुभयो भने मोजार्ट, बेथुनिम, यहाँहरूका सङ्गीत आफ्नै छन्। हाम्रो पूर्वीयतिर आउने हो भनेदेखि भारतमा अथवा हिन्दुस्तानको आफ्नो सांस्कृतिक र के अरे शैली र सरगमको पद्धति छुट्टै छ। हामीले पनि नेपालीहरूले पनि गएर उही हिन्दुस्तानीहरूसँग सिक्ने हो। उनीहरूको पनि प्याटर्न, उनीहरूको पनि जुन एउटा सिकाउने तरिका अब उही सरगम हो। सरेगम पधनी सा सानी द प म ग रे सा, हाम्रो नेपालीमा पनि त्यही हो। अब सिक्दा सिकाउँदा अब यसमा भाषाको दायरालाई हामीले छोडिदिउँ। मैले अघि नै भने सङ्गीतको कुनै ऊ नै हुँदैन र रङ्ग हुँदैन, सीमा हुँदैन। सिक्ने हामी उतैबाट हो। जति पनि मैले पनि सिकेको उतैबाट हो। हाम्रो अग्रज गायकहरू जसरी भक्तराज आचार्य हुनुहुन्छ, हाम्रो प्रेम के अरे नारायण गोपाल हुनुहुन्छ, बच्चु कैलाश हुनुहुन्छ, तपाईँको अरू फतेमान हुनुहुन्छ, प्रेमध्वज प्रधान हुनुहुन्छ, उहाँहरूले पनि उतैबाट सिकेर आएको। नाति काजी शिवशङ्कर। तर अब हामीले चाहिने आफ्नो भाषा र शैलीमा ढालेर यतातिर गाउने त होइन। हजुर, त्यही यहाँ डाक्टर साहबले धेरै व्यक्तित्वहरूको नाम लिनुभयो, सम्मानित व्यक्तित्वहरू, उहाँहरूलाई पनि हामी यो समयमा सम्मान व्यक्त गर्न चाहन्छौँ। र डाक्टर साहबले म अर्को एउटा प्रश्न सोध्न चाहन्छु कि नेपाली म्युजिक इन्डस्ट्रीमा जो भर्खरै सारेगामा पदनिसा गरेसम्म सिक्दै गर्नुभएका न्यू कमर्सहरू जो आउँदै हुन्छ नेपाली म्युजिक इन्डस्ट्रीमा, तपाईँ के मेसेज दिनुहुन्छ? उहाँहरूको भविष्य कस्तो छ नेपाली म्युजिक इन्डस्ट्रीमा? पहिलेभन्दा त धेरै राम्रो भइसक्यो। पहिलेभन्दा धेरै राम्रो। हालाकि म पनि त्यति जान्ने मान्छे त होइन, म पनि अहिले एउटा विद्यार्थी नै हुँ। तर मैले जे जति मेरो अनुभव छ
काठमाडौँमा नेपालमा बसेर म्युजिक सम्बन्धी अलि मैले नढाँटिकन भन्नुपर्दा तितो छ मलाई अनुभव भएको। र मेरा अनुभव र अनुभूतिहरूलाई परतिर राखौँ। अहिलेको जुन अवस्था छ, अहिले धेरै सिङ्गरहरूले धेरै राम्रा गरिसक्नु भयो। आर्थिक रूपमा भन्ने हो भने पनि अब अलिक 2 पैसा जोडेर घर कार चढ्ने, गाडी चढेर आफ्नै हुतीले उहाँहरूले गर्न थाल्नुभयो। अब म पनि त्यति पुरानो त होइन, मैले सुरुवात गरेको 38 सालदेखि हो। त्यो बेलामा मैले रेडियो नेपालमा मेरो खासै धेरै होइन, 58, 68 र 2टा राष्ट्रिय गीत गरेर त्यस्तै 58 वटा जति गीतहरू थियो। त्यो बेलामा म गीत गाउन जाँदाखेरि 15 रुपियाँ दिन्थेँ एउटा गीत गाए बापत। 15 रुपियाँ दिन्थेँ। त सवाल कुरा 15 रुपियाँको होइन, आफ्नो त्यो समय 15 रुपियाँ धेरै नै थियो, तर पनि 15 रुपियाँको कुरो होइन। त्यहाँ आफ्नो कौशल, कला कौशल र आफ्नो गायन प्रतिभालाई श्रोता समक्ष पुर्याउन पाउनु नै ठुलो अवसर हो, पैसाको कुरो आउँदैन। डाक्टर साहबको भनाइअनुसार अहिले म्युजिक इन्डस्ट्री अहिले राम्रो भइरहेछ नै एकदम हामीले कमर्सहरूलाई अनि आउनुहोस् भन्न चाहनुहुन्छ। मैले व्यक्तिगत रूपमा अथवा मेरा समकालीनहरूले केही गर्न नसके तापनि अहिलेका जुन गरिरहेछ नि आशा लाग्दो छ। अब त इलेक्ट्रोनिक चेन्जहरू धेरै भइरहेको छ होइन, त्यस कारणले अहिले जे जति छ ठिकै छ। डाक्टर साहबलाई धन्यवाद छ यो जानकारीहरू अनि नयाँ टिप्सहरू पनि दिनुभएको छ। यहाँलाई साँच्चै नै हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब हामी कुरा गर्न गइरहेको छौँ 15 अगस्तमा 15 अगस्त आइतबारको दिनमा न्युयोर्क सिटीको ज्याक्सन हाइट डाइभर्सिटी प्लाजाको छेउमै अवस्थित गोर्खाली रेस्टुरेन्टमा आयोजना भइरहेको डाक्टर महेशराज ठाकुर एकल साँझको सन्दर्भमा हामी कुरा गर्न गएका छौँ। यो कार्यक्रमको आयोजक चाहिँ हिमालयन कल्चर एकाडेमी हुनुहुन्छ। हिमालयन कल्चर एकाडेमीका फाउन्डर मेम्बरहरूमध्ये 3 जना हामीसँग अहिले एभाइलेबल हुनुहुन्छ। उहाँहरूलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँहरू 3 जनालाई स्वागत गर्दछु। हामीसँग हुनुहुन्छ सङ्गीता मुख्य छौचुजी, अनि त्यसपछि नुच्छे नारायण डङ्गोलजी हुनुहुन्छ र अनि गायक हाम्रो चर्चित गायक अभय ढुङ्गेलजी हुनुहुन्छ। सबैलाई कार्यक्रममा स्वागत गर्दछु। मैले भन्नुपर्दा अभय ढुङ्गेलजी चाहिँ नेपाली सङ्गीतलाई समुद्र पारी रहे तापनि उहाँले माया मार्नुभएको छैन, निरन्तरता दिइराख्नु भएको छ। त्यसको लागि म उहाँलाई हृदयदेखि धन्यवाद दिन्छु। त्यसै गरी विदेशी भूमिमा रहेर पनि आफ्नो कला, देशको कला संस्कृतिलाई निरन्तर दिनको लागि परिराख्नुभएका चर्चित तबला वादक नुच्छे नारायण डङ्गोलजी हुनुहुन्छ। उहाँले चाहिँ यहाँ धेरै नानीहरूलाई पनि तालिम दिइराख्नु भएको छ भन्ने पनि सुनेको छु। त्यसै गरी सङ्गीता म्याडम, सङ्गीता मुखिया छोजु है, अनि उहाँले पनि धेरै गीतहरू नेपाली दर्शक श्रोताहरूलाई पस्किसक्नु भएको छ। उहाँले पनि समुद्र पारी हामी विदेशमा छौँ, कति कठिन हुन्छ सबैले हामीले महसुस गरेका छौँ। उहाँले पनि निरन्तरता दिइराख्नु भएको छ। त्यसकारण यहाँहरू सबैजनालाई फेरि पनि म हृदयदेखि एकदम आभार व्यक्त गर्न चाहन्छु। र अनि यस समयमा हामी यो आउँदो कार्यक्रमको विषयमा कुरा गर्न गइरहेका छौँ। सबैभन्दा पहिला म अभयजीलाई सोध्न चाहन्छु, हिमालयन कल्चर एकाडेमीको स्थापना कहिले भएको हो? कति दर्शक श्रोताहरूलाई थाहा नहुन सक्छ हाम्रो दर्शक श्रोताहरूलाई, अनि कसरी भयो, यसको मुख्य उद्देश्यहरू के हुन् र अनि आउँदो योजनाहरू के छन्, र त्यसपछि 15 अगस्तमा हुन गइरहेको डाक्टर महेशराज ठाकुर एकल साथ जुन तपाईँहरूले आयोजना गर्दै हुनुहुन्छ, यसको विषयमा पनि हाम्रो दर्शक श्रोताहरूलाई स्पष्टसँग बताइदिनु हुन म अभय ढुङ्गेलजीलाई अनुरोध गर्दछु। हस्, धन्यवाद। सर्वप्रथम त ब्राइट फ्युचर अनलाइन च्यानललाई हार्दिक धन्यवाद दिन चाहन्छु र सँगसँगै यो ब्राइट फ्युचर अनलाइन च्यानलमा जोडिनुभएका तपाईँ प्रस्तुता माइकल लामाज्यू, त्यस्तै हेमराज राईज्यूलाई पनि म हृदयदेखि स्वागत तथा अभिवादन व्यक्त गर्दछु। वास्तवमा हिमालय कल्चर एकाडेमी के हो र कसरी कहिले चाहिँ यसको स्थापना भयो भनेर यहाँले जुन प्रश्न उठाउनु भयो, यसको लागि पनि म यो हामीले एउटा दर्शाउनु पर्ने नै एउटा प्रश्न थियो, उत्तर दिनुपर्ने थियो। वास्तवमा
न्युयोर्कमा रहनुहुने आम जनमास नेपाली समुदायहरू लाई जुन सङ्गीत प्रेमी हुनुहुन्छ उहाँहरूलाई पनि हामीले एउटा के छ भने हाम्रो भाषा, हाम्रो कल्चर, हाम्रो संस्कार, हाम्रो संस्कृति, हामीले सिक्दै आएको सङ्गीत हाम्रो पुस्तामा मात्र सीमित हुने भयो। हामीले त्यो भोलि जाँदा पनि हामीले मात्र लिएर जाने भयो कि हाम्रा अब आउने जेनेरेसनलाई हामीले त्यो सङ्गीत बाँड्नै पाउने भएन। यही विषय अनुरूप नै यो पेन्डेमिकको समयमा फुर्सद थियौँ। पहिला त अब पनि पहिला पनि अब हामीले सङ्घ संस्थाबाटै साहित्य सङ्गीतको सेवै गर्दै आएको हो। अब न्युयोर्कमा जति हामीले चिन्नुहुनेछ, हामीसँग सङ्गत हुने आम श्रोताहरू समुदायले थाहा भएकै कुरा हो र एउटा यसलाई अलिकति सिस्टमेटिक हिसाबले गरौँ त भनेर चाहिँ यो भर्खरै खोलिएको हो। यो चाहिँ हिमालय कल्चर एकाडेमी एउटा स्कुलबाट अहिले हामी यसलाई लाँदैछौँ र यसको उद्देश्य, यसको सोच भनेकै हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो कल्चर, हाम्रो नानीहरूलाई चाहिँ यो तपाईँको हुन्छ नि मोबाइलमा व्यस्त हुने, आइपडमा व्यस्त हुने नानीहरूलाई चाहिँ थोरै भए नि नेपाली सङ्गीतमा हामीले अब सिकाउनुपर्छ है, ठिकठाकमा ल्याउनुपर्छ है नेपाली सङ्गीत साहित्य सबै भाषा हाम्रोमा अब सिकाउनुपर्छ है भन्नको लागि पनि हामीले यो चाहिँ खोलेको हो। र यसमा नाम लिनु पर्दाखेरि अहिले हामी यसको मेम्बरहरू 4 जना छौँ। शिशु श्रेष्ठ दाई अहिले उहाँ चाहिँ न्युयोर्क बाहिर हुनुहुन्छ, न्यू हाम्पसायरमा हुनुहुन्छ, उहाँलाई पनि हामी सम्झिन चाहन्छौँ। र त्यस्तै नुसेमान दाई उहाँ हुनुहुन्छ, सङ्गीता मुखिया दिदी हुनुहुन्छ, त्यसपछि म छु। अनि अब अर्को कुरा चाहिँ के भने नेपाली सङ्गीत क्षेत्रमा 30 वर्ष 40 वर्ष उहाँहरूको दिएको योगदानलाई चाहिँ यो प्रवासी माटोमा, प्रवासी भूमिमा चाहिँ त्यो विलिन हुन दिनुहुन्न है भन्नको लागि पनि चाहिँ यो यसरी हामी एउटा जमघट भएर सहकार्य गरेर चाहिँ हिमालय कल्चर एकाडेमी चाहिँ स्थापना गर्यो। नयाँ पुस्ता र पुरानो पुस्तालाई कनेक्सन, ब्रिजको काम गर्दै हो। र अर्को कुरा के छ भने सङ्गीत भनेको सागर हो, महासागर हो, कहिले सिकेर सकिन्छ। अब डाक्टर महेश राज ठाकुरज्यू हुनुहुन्छ, उहाँबाट पनि हामीले धेरै कुरा सिक्न पाउँछौँ। अवसर भयो नि त होइन। त्यसपछि अब नुचे डङ्गलज्यू हुनुहुन्छ, धेरै साल एकाडेमीमा गर्नुभएको, सङ्गीता दिदी हुनुहुन्छ है। अनि त्यो चाहिँ एउटा के छ भने एउटा सङ्गीत पाठशाला, एउटा तपाईँको के छ भने एउटा यो चाहिँ जमघट गर्ने एउटा थलो बनाउनको लागि नै वास्तवमा यो चाहिँ हिमालय कल्चर एकाडेमीको स्थापना भएको हो भन्दा चाहिँ म आम दर्शक श्रोताहरूलाई पनि अनुरोध गराउँछु र न्युयोर्कवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म जानकारी गराउँछु। धेरै धेरै धन्यवाद अभय ढुङ्गेलजीलाई यो इन्फर्मेसनको लागि। अभयजी चाहिँ मेरो एकदमै नजिकको मित्र हुनुहुन्छ, किनकि यतिखेर हेर्दै हुनुहुन्छ भने नवीन ढुङ्गेलजी जो मेरो असल मित्र, युएस मिसन इन इराक फ्रिडममा सहयोगता हुनुहुन्थ्यो। अनि उहाँलाई पनि यस समयमा हामी नमस्कार गर्न चाहन्छु। उहाँको ज्येष्ठ सुपुत्र अभय ढुङ्गेलजी हामीसँग हुनुहुन्छ। उहाँले एकदमै विदेशमा रहेर पनि उल्लेख्ने काम गर्नुभएको छ र बुवाको पिँढोलाई पनि उहाँले धान्नु भएको छ। यस कारणले म अभय भतिज भनौँ न होइन, हामी दाजुभाइ भन्छौँ र भतिज भन्छौँ, उहाँलाई एकदम सम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद। एकदम तपाईँले एकदम असल काम गर्नुभएको छ। त्यसै गरी अब हामी नुचेनारायण डङ्गलजीतर्फ जान चाहन्छौँ। नुचेनारायणजी, अब तपाईँ त विभिन्न कलेज स्कुलहरूमा अनि घरमा पनि विभिन्न भाषी बाबु नानीहरूलाई तपाईँहरू सिकाएर आफ्नो कल्चरलाई एकदम अगाडि बढाउने, प्रमोट गर्ने काम गरिराख्नु भएको छ भन्ने कुरा सुनिन्छ। साँच्चै नै इन्कम त राम्रै होला नुचेजीको होइन। अनि यो जुन सिकाउने प्रक्रिया चाहिँ हजुरले यो हिमालय कल्चर एकाडेमी थ्रु गर्नुहुन्छ कि अथवा पर्सनल कसरी गर्नुहुन्छ, अलिकति बताइदिनुहोस् न। अहिले चाहिँ मैले पर्सनलै गरिरहेको छु। हजुर, अब हामीले यो हिमालयन कल्चर, यही हाम्रो नेपाली बच्चाहरूलाई पनि कल्चर प्रिजर्भ गरौँ। अब यहाँ धेरै इङ्ग्लिस बोल्छन्, घरमा प्यारेन्ट्सको मेरो एउटा दुर्भाग्य के भने इङ्ग्लिस त स्कुलमा पनि बोलिन्छ नि, तर यो संस्थामा आएपछि नेपाली बोलौँ, आफ्नो नेपाली धर्म संस्कृतिहरू सिकौँ भन्ने मेरो चाहिँ चाहना हो। अब मैले चाहिँ पर्सनल चाहिँ अहिले मैले बाहिर बच्चाहरूलाई घरमा सिकाउँछु। अब हाम्रो यो उद्देश्य चाहिँ हाम्रो नेपाली बच्चालाई पनि समेटेर यही एकाडेमी मार्फतबाट हामी शिक्षा दिनु, हाम्रो चाहना चाहिँ मेन उद्देश्य त्यही हो।
एकदम सम्मान योग्य काम गर्नुभएको छ। त्यस कारण म यहाँ तपाईँलाई तालीबाट सम्मान दिन चाहन्छु। यहाँको पछिल्लो भविष्य पनि सुखमय होस्, समृद्धि होस्। धेरै न्यू कमर्सहरूले तपाईँको जुन कलालाई पनि फलो गर्न सकेको होस्, तपाईँको पनि आफ्नो पनि भलो होस् त्यो सङ्गीत मार्फत भन्ने शुभकामना दिन चाहन्छु। अब हामी सङ्गीता म्याडमतर्फ जान्छौँ। सङ्गीता मुखिया छोजु, मैले ठिक उच्चारण गरेँ। अनि यहाँले पनि नेपाली फिल्म सङ्गीत क्षेत्रमा ठुलो योगदान दिनुभएको छ। तपाईँको गीतहरू धेरै हामीले सुन्ने मौका पाएका छौँ। अनि म एउटा फ्यान पनि हो तपाईँको, होइन? अनि तपाईँ यो एकाडेमीमा कसरी जोड्नुभयो र अनि एकाडेमीको भविष्य कस्तो देख्नुभएको छ? म यो एकाडेमीमा जोडिनु चाहिँ हाम्रो अभय भाइले मलाई धेरै इज्जत गर्नुहुन्छ। त्यसको लागि यति म आभारी छु है। उहाँहरूले आफ्नो यो सांस्कृतिक प्रतिष्ठानको एउटा मलाई अङ्ग बनाउनु भयो, होइन? त्यसको लागि म मेरो आफ्नो मैले जति सक्छु मेरो साङ्गीतिक क्षेत्रबाट मैले के गर्नुपर्छ मैले पर्सनली मैले गर्छु, होइन? त्यो आफ्नो सम्झेर मैले गर्छु, भविष्यमा पनि गर्छु। हामीले अब यो 2021मा इस्टाब्लिस्ड भएपछि हामीले अस्ति एउटा प्रोग्राम गऱ्यौँ। अब यो हाम्रो महेश राज ठाकुर सरको हाम्रो प्रोग्राम भइरहेछ, होइन? त्यस्तै हामीले गर्दै जान्छौँ, होइन? गर्दै जान्छौँ। यो एकाडेमीबाट हामीले राम्रो गर्छौँ होला बच्चाहरूलाई। म अहिले हामीले शेर्पा एसोसिएसनबाट मैले नेपाली बच्चाहरूलाई, होइन, उहाँहरूले एउटा नेपाली क्लास छ, डान्स क्लास छ। म त्यसमा एज अ टिचर मैले डान्स पनि गराउँछु, होइन? किन हाम्रो नेपाली हामी यति धेरै बाहिर हामी कोही बेला जान्छौँ पार्टीतिर, होइन, पिकनिकहरू जाँदा मैले यति धेरै बच्चाहरू देख्छु कि हाम्रो नेपाली बच्चाहरू कति यत्रो खुसीहरू छ नि, होइन? म उहाँको प्यारेन्ट्सलाई के भन्न चाहन्छु भने म चाहिँ प्यारेन्ट्सहरूलाई यहाँबाट के भन्न चाहन्छु भने आफ्नो बालबालिकाहरूलाई चाहिँ, होइन, आफ्नो नेपाली भाषालाई प्रोत्साहित गर्नु पर्यो। घरमा जस्तै बुढाबुढी बाजे बजैहरू नेपालबाट आउनुहुन्छ, यहाँको बच्चाहरूले के गर्छ इङ्ग्लिसबाट कुरा गर्छ। त्यो बाजे र बजूले त बुझ्दैन, होइन? अनि बच्चाहरूले नेपाली त बोल्न आउँदैन। कतिजनाले मात्रै यहाँले बच्चाहरूले मैले सुनेको छु नेपाली बोल्छन्, होइन? त्यसको लागि आफ्नो एउटा बाजे बजैले आफ्नो नाता नातिले माया गर्दा के भन्ने त त्यो भावना नै हराउँछ कि हाम्रो ल्याङ्ग्वेजले गर्दा। ल्याङ्ग्वेजले एकदम ठुलो रोल खेल्छ नि हाम्रो लाइफमा, होइन? अनि त्यो कारणले गर्दा नेपाली भाषा पनि सिकाउने, अनि आफ्नो सांस्कृतिक हाम्रो कल्चरल डान्सहरूको लागि गीतहरूको लागि हामीले हाम्रो यो कल्चरल एकाडेमी भनेर खोलेकै त्यही हो नि, होइन? बच्चाहरूलाई ल्याउने हामीले अब पछि हाम्रो रुम लिएर हामीले सबै गर्ने हाम्रो प्लानिङ छ, हाम्रो हुँदैछ, होइन? हामी गर्छौँ पछि चाहिँ। साँच्चै नै सङ्गीत चाहिँ एकदम शक्तिशाली, एकदमै सङ्गीत छैन भने त स्लोली सङ्गीत सबै कुरो खान पाउने तरिकाले त्यसको प्रभाव एकदमै हाम्रो नयाँ पुस्ता हाम्रो छोरा नातिहरूले पनि अनि हाम्रो सङ्गीतलाई भाषालाई साँच्चै नै यो सङ्गीतको माध्यमबाट तपाईँको योगदानको लागि म सम्मान व्यक्त गर्न चाहन्छु। अनि आजको बसाइमा म्याडमको एउटा गीत त सुन्नै पर्छ। तपाईँलाई यो समयमा जुन कम्फर्टेबल हुन्छ एउटा गीत हाम्रो दर्शक श्रोताहरूको लागि सुनाइदिनु हुन म अनुरोध गर्छु। के गीत गाउने खै के गाउने? माइक मेरो आफ्नै म अलिकति मात्रै गाउँछु है त। म एकदमै म तयार छैन, होइन? मेरो आफै लेखेको शब्द सङ्गीतको आफ्नै एउटा सानो है हजुरहरूलाई अलिक स्याड सङ्गै छ, होइन? मैले यो आजभन्दा 15 वर्ष अगाडि रेकर्ड गरेको यो सबै मेरो गीत हो। अब छिटै म ल्याउँछु, युट्युबमा राखिदिन्छु, होइन? बगेको खोला जस्तै मेरो जिन्दगी कहाँबाट आयो अब कहाँ जाने हो? बगेको खोला जस्तै मेरो जिन्दगी कहाँबाट आयो अब कहाँ जाने हो? बगेको खोला जस्तै मेरो जिन्दगी। यो गीत यस्तै हो। यो छिटै युट्युबमा मैले राख्दैछु यो गीतलाई। थ्याङ्क यू सो मच। छिटै नै हामी युट्युबमा सुन्न सकिन्छ, होइन? सङ्गीता म्याडमलाई धेरै धेरै धन्यवाद छ। अब हामी
कार्यक्रमको अन्ततिर पनि आइरहेका छौँ। डाक्टर महेश सरसँग नै हामी फेरि तर्फ नै फर्कन चाहन्छु। डाक्टर साहबलाई यहाँ त एउटा प्राध्यापक पनि हुनुहुन्छ, अनि अब हाम्रो दर्शक श्रोताहरूलाई सङ्गीतको साथसाथै अनि शैक्षिक गतिविधिहरूको विषयमा पनि केही जानकारी दिनु न। र अनि मैले भाइले सोधिदिए हुन्थ्यो कि भन्ने केही मनमा लाग्नु भएको छ र मैले सोध्न छुटेको केही कुराहरू छ भने, साथै यो जुन डाक्टर महेश राज ठाकुर साङ्गीतिक साँझको विषयमा पनि ल समेटेर अन्तमा केही बोलिदिनु न। म डाक्टर महेश राज ठाकुरज्यूलाई समय दिन चाहन्छु। धन्यवाद। मैले तपाईँहरूको च्यानल जुन BFO ब्राइट फ्युचर अनलाइन च्यानललाई मलाई यति धेरै सम्मान दिनुभएकोमा, जसको म काबिल छैन, त्यसको लागि म यहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। धन्यवाद। र माइकल लामाजी र हाम्रो हेमराज राई भाइलाई मलाई यत्रो ठुलो इज्जत दिनुभएकोमा म कदापि यो बिर्सिन सक्दिनँ। बडा दिलको गहिराईबाट मुरी धन्यवाद दिन चाहन्छु। सङ्गीतको अलावा मूलतः त मलाई अब जे जति मान्छेले म त्यति पपुलर र मलाई सबैले एकदम पुरै चिन्छ भन्ने कुरा पनि म भन्दिनँ। सायद आजको यो अब इन्टरभ्यूलाई हेरेर त अब युट्युबमा हजुरको गीतहरू पनि श्रोता सक्नुहुनेछ, क्यासेटहरू खोज्नुहुन्छ। हजुर, अब त्यो पछि परतिरको कुरा हो। पढाइ लेखाइको कुरा गर्ने भने म वीरगन्जबाटै मैले स्कुलको शिक्षा गर्दै नेपाल SLC बोर्डबाट मैले SLC पास गरेको हो। त्रिभुवन विश्वविद्यालयबाट मैले आइए आर्ट्स हो मेरो, मानविकी मैले पढेको छु। त्यसपछि ब्याचलर मैले त्रिभुवन विश्वविद्यालयबाटै गरेँ। मेजर इङ्ग्लिस लिट्रेचर लिएर इङ्ग्लिस लिट्रेचर पढ्थेँ। MA पनि इङ्ग्लिस लिट्रेचर इङ्ग्लिस स्पेसलाइजेसन मैले गरेँ। र MA पास गरिसकेपछि म वीरगन्जको लोकल कलेजहरू छन्, हरिखेतान बहुमुखी क्याम्पस मा चाहिने र अर्को पनि +2 का क्याम्पसहरूमा इङ्ग्लिस विषय इङ्ग्लिस लिट्रेचर पढाउने गर्थेँ। त्यसै क्रममा साथीहरू एकजना मेरा अभिन्न सिङ्गर हुनुहुन्छ, गायक रविन शर्मा गायक हुनुहुन्छ। उहाँले मलाई उत्प्रेरणा दिनुभयो। म खासमा पहिले म राजनीतिक शास्त्र पोलिटिकल साइन्समा MA गर्दै थिएँ र उहाँले मेरो अब शैली हेर्नुभयो, के देख्नुभयो। हामी सँगै बस्थ्यौँ गैरीधारामा काठमाडौँमा, अनि रोडको वारिपारि, अनि बेला बेलामा मेरोमा आउनुहुन्थ्यो। अनि उहाँले यार तिमी इङ्ग्लिसमा गर, तिम्रो लेखाइ राम्रो छ सबै। पछि मैले सेकेन्ड पार्ट पनि MA इन पोलिटिकल साइन्स मैले गरेँ, तर 100 नम्बरको मैले थेसिस पार्ट थियो, त्यो मैले गर्न पाएन। अनि म इन्डियामा गएँ त्यसपछि। अनि यता ब्याच छुट्यो, उता पनि छुट्यो भनेर मैले इङ्ग्लिसको खोजेर म इङ्ग्लिस पढेँ। इङ्ग्लिस पढेर मास्टर स्पेसलाइजेसन इङ्ग्लिस लिट्रेचरमा गरेर आएँ। त्यसपछि त्यो बेलासम्ममा रेडियो नेपालको डाइरेक्टर जेनरल भएर हाम्रो रविन शर्मा आइसक्नु भएको थियो। अनि मैले नै उहाँलाई गरेर ल साथी जाउँ PhD गर्न जाउँ उहाँलाई मैले पनि भनेँ। अनि उहाँ चाहिँ अति व्यस्त, रेडियोको जिम्मेदारी यताउता गरौँला अलि ऊ गर्नुभयो। पछि म चाहिँ उहाँलाई उहाँको अलिक व्यस्तता कारणले गर्दाखेरि गर्नु भएन। म गएर मैले चाहिँ अब PhDसम्म जुन पूर्वाधारहरू हो, प्रिलिमिनरी जे जति त्यसका अवस्था व्यवस्था हुन्छ पुरा गरेर ET दिएँ, एलिजिबिलिटी टेस्ट जसलाई भन्छ PhDको लागि, त्यो सबै दिएँ गरेर गाइडहरू भेला पारेर। त्यो बेलामा MPhil भन्ने इन्ट्रोड्युस भएको थिएन, अब त MPhil पनि लागु भयो। त्यो गरेर मैले त्यसपछि
2005तिर मैले फाइल गरेर यता अमेरिका आएँ। हुन्छ अनि खास भन्ने हो भने मैले यहाँ काम गरी अनि म्यानहट्टनको लाइब्रेरी, यहाँ ब्रुकलिन लाइब्रेरी, अनि तपाईँको कोरोनाको लाइब्रेरी, त्यसमा गएर आफ्नो सबै मेटेरियलहरू कलेक्सन गर्ने, काम पनि गर्ने, राति 2 बजे 2:30 बजे 3 बजे बिहानसम्म गरेर मैले थेसिस लेखेर अनलाइन यहाँबाट पठाउने है। अनि उताबाट उसले हेर्छ, चेक गर्छ, फुट नोट, सर्ट नोट, इङ्ग्लिस कहिले साह्रै मलाई अरूले 3.5 वर्षमा गरे, 4 वर्षमा गरे, मलाई झन्डै 7.5 वर्षभन्दा बढी लाग्यो मेरो इन्टायर थेसिस डक्टरल डिजर्टेसन कम्प्लिट गर्न। एनिवे अब टाइम लगाएर भए पनि हजुरले पुरा गर्नुभयो। हजुरले बधाई छ यो समयमा हामी बधाई दिन चाहन्छौँ। भाइभा गरेँ 2017मा, 17मा गएर भाइभा गरेँ अनि पिएचडी मेरो। हामी नेपाली समाजको लागि हजुर प्रेरणाको स्रोत हुनुहुन्छ साँच्चै नै। अब डाक्टर साहबलाई धेरै धन्यवाद दिँदै यो अन्तिममा हाम्रो एकल साँझ डाक्टर महेशराज ठाकुर एकल साँझ को विषयमा दर्शक श्रोताहरू जो यहाँ हामी नजिक हुनुहुन्छ, एभाइलेबल हुनुहुन्छ, उहाँहरूलाई कति बजे, कुन समयमा, कुन ठाउँमा हुँदैछ छोटकरीमा बताइदिनु न। म अभय ढुङ्गेलज्यूलाई यो समय दिन चाहन्छु। हस्, फेरि पनि धन्यवाद। यही आउँदो अगस्त 15 आइतबारको दिन म यहाँहरूलाई हाइलाइट गरेर देखाउँछु। अगस्त 15 आइतबारको दिन 2021 गोर्खाली रेस्टुरेन्टमा, जुन चाहिँ 77 स्ट्रिट रोजवेलमा अवस्थित छ। त्यो रेस्टुरेन्टमा चाहिँ सम्पूर्ण साहित्यप्रेमी, सङ्गीत पारकी, दर्शक श्रोता महानुभावहरूलाई चाहिँ हामी हार्दिक आमन्त्रण गर्छौँ। र यो मेरो मात्र आमन्त्रण नभएर हाम्रो सबै मेम्बरको तर्फबाट चाहिँ यहाँहरूलाई हार्दिक आमन्त्रण गर्दैछौँ। र यसमा वरिष्ठ कलाकार रामराज छेत्रीज्यूले उद्घोषण गर्नुहुनेछ। त्यस्तै डाक्टर महेशराज ठाकुरज्यूलाई सङ्गीता मुखिया चौसन, नुच्छी डङ्गोल, अभय ढुङ्गेल, सुभाष दाहाल र हेमराज राईज्यूले वाद्यवादन र सहायक गायनमा पनि सहयोग गर्नुहुँदैछ। र फेरि पनि म दोहोऱ्याउन चाहन्छु, आइतबार अगस्त 15 2021 समय अपराह्न ठिक 3 बजे, यो चाहिँ हाम्रो साफ समय हुनेछ। स्थान गोर्खा रेस्टुरेन्ट र 7704 रोजभ्याली एभिन्यू, ज्याक्सन हाइटमा छ। र सबैलाई आउन अनुरोध गर्दछु। धन्यवाद। टिकट चाहिँ उही अन द स्पोटमै उपलब्ध छ, यो पनि म जानकारी गर्दछु। धन्यवाद। हस्, धन्यवाद अभिजीलाई। र यहाँहरू सबैजनालाई, आजको हाम्रो पाहुनाहरूलाई हामीलाई यो अमूल्य समय दिनुभएको लागि र अमूल्य विचारहरू राखिदिनु भएको लागि, साथै नेपाली म्युजिक इन्डस्ट्रीमा यहाँहरूले पुर्याउनु भएको योगदानको लागि सम्मान व्यक्त गर्दै धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँ सबैलाई धन्यवाद। दर्शक श्रोताहरू, साँच्चै नै आजको कार्यक्रम यहाँहरूले सुरुदेखि अन्तसम्ममा हेर्नुभयो भन्ने म विश्वास गर्दछु। र हाम्रो कार्यक्रम कस्तो लाग्यो यहाँहरूले पक्कै नै प्रतिक्रिया दिन सक्नुहुनेछ। र हाम्रो बिएफओ च्यानललाई लाइक, सेयर, सब्सक्राइब पनि गर्नुहुनेछ। र आउँदो अर्को एपिसोडमा भेट्ने बाचा गर्दै आजको लागि छुट्न चाहन्छु। यहाँहरूको समय शुभ रहोस्। हस्, धन्यवाद, नमस्ते।